त्यो बेला पनि हामीले चाहिँ हिजो स्ट्याटिस्टिक्सको बारेमा पढिरहेको थियो है कि हामीले फ्यु कुरो नि गऱ्यो अबाउट वाट इज स्ट्याटिस्टिक्स भनेर अनि अबाउट त्यसको डेफिनेसनदेखि लिएर त्यसको कसरी अब आयो त्यसको बारेमा हामी कुरा गर्दै थियो है त आई विल स्टार्ट विथ द्याट त्यसको कोही रिभिजन हुन्छ त्यसपछि अनि म तपाईँहरूलाई फ्यु कन्सेप्ट्स द्याट यु निड टु नो अबाउट स्ट्याटिस्टिक्स त्यसको बारेमा भन्छु है त अलराइट सो स्ट्याटिस्टिक्स भन्ने चाहिँ यसको ओरिजिन चाहिँ युजली कस्तो सिचुएसनमा भएको थियो भने वेन स्टेट ह्याड टु टेक रेकर्ड अफ इट्स पिपुल होइन जस्तै स्टेट्स एउटा स्टेट बनिसकेपछि होइन त्यसको मान्छेहरूको अब जस्तै रेकर्डिङहरूदेखि लिएर होइन तिनीहरूको इन्फर्मेसनहरू तिनीहरू रेकर्ड गर्ने त्यो क्रममा चाहिँ युजली यो वर्ड फर्म भएको थियो ओके सो स्ट्याटिस्टिक्स भनेको चाहिँ युजली के हो भनेर आई विल जस्ट सो है त सो अहिले चाहिँ हाम्रो म्याथमा यो युज हुन्छ सो हामीले म्याथसँग कम्पेयर गरेर पढिरहेको हुन्छौँ यसलाई चाहिँ युजली है त सो स्ट्याटिस्टिक्स इज द ब्रान्च अफ साइन्स विच डिल्स विथ द कलेक्सन अर arrangement of data, classification or tabulation of data, analysis of data, and drawing a conclusion from the analysis of the required objects. Now, मैले हिजो तपाईँहरूलाई भनेको थिएँ कि जुन चाहिँ हामीले इन्फर्मेसन डाटाहरू कलेक्ट गर्छौँ होइन तिनीहरू र डाटाहरू हो है त सो वी अन डेली लेभलमा डेली बेसिसमा हामीले होइन धेरै डाटाहरू प्रड्युस गरिरहेको हुन्छ धेरै डाटाहरू स्टोर गरिरहेको हुन्छ नि त फर इक्जाम्पल वाट यु इट माइट बी डाटा फर सम वान ओके सो वाट यु ड्रिङ्क माइट बी डाटा फर सम वान ओके तिमीले कति पैसा केमा खर्च गर्छौ द्याट माइट बी डाटा फर सम वान ओके सो the world is all about data okay so regularly चाहिँ डाटाहरू अपडेटिङ भइरहेको हुन्छ सो त्यही डाटाहरूलाई कलेक्ट गर्ने एउटा अनि हैन कलेक्सन गर्ने एउटा प्रोसेस भयो एउटा एरेन्ज गर्ने एउटा प्रोसेस भयो क्लासिफिकेसन र टेबुलेसन गर्ने एउटा प्रोसेस भयो र एनालाइसिस गर्ने त्यो अबबाट त्यो डाटाले चाहिँ तिम्रो के एनालाइसिस हुन्छ हैन त्यो डाटा लिएर के फाइदा त्यो कन्क्लुजन ड्र गर्ने र त्यो एनालाइसिस गर्ने चाहिँ मेन त्यो हुन्छ नि मेन अब्जेक्टिभ अफ स्ट्याटिस्टिक्स हो है त सो फर इक्जाम्पल एउटा क्विक इक्जाम्पल लिन्छु है त यो collection, arrangement, classification, analysis को okay so for example let's say मध्ये हैन हाम्रो ग्रुपमा let's say अभिले चाहिँ वाइवाई चौचौ भन्नुहुन्छ ओके he loves वाइवाई चौचौ let's say okay so people he loves let's say अरु कुन चौचौ हुन्छ भने करेन्ट रे ओके सिमिलरली ओके मृगेनले वाइवाई गर्छ रे नेजालाले वाइवाई प्रवीणले वाइवाई प्रतिभाले करेन्ट ओके रविना वाइवाई सुप्रिया वाइवाई सो नाउ मसँग डाटा छ कि जस्तै तपाईहरुले कुन कुन चौचौ मन पराउनुहुन्छ भनेर डाटा छ ओके नाउ त्यो भनेको कलेक्सन अफ डाटा भयो ओके सो मैले क्लासिफिकेसन टेबुलेसन गर्छु आई जस्तै एउटा टेबल ड्रा गर्छु ओके सो आई विल जस्ट शो इट हियर ओके सो मैले एउटा टेबल ड्रा गर्छु जस्ट ड्रा टेबल अनि के गर्छु भने यहाँ नाम तपाईको एज तपाईलाई कुन चौचौ मन पर्छ ओके सो त्यसरी म एउटा टेबलमा बनाएर लेखिदिन्छु ओके दिस इज नर्मल टेबल ओके सो त्यो नर्मल टेबल बनाउँछु ओके अब म एनालाइसिस गर्छु त्यो डाटालाई ओके सो हाम्रो एभरेज यति वर्षको बच्चाले चाहिँ 15 वर्षको बच्चा एभरेजले हैन धेरै सो वाइवाई चौचौ मन पराउनु रहेछ ओके बिकज आई क्यान सी क्लियरली कि हाम्रो करेन्ट भन्दा धेरै वाइवाई चौचौ खानेहरू धेरै हुनुहुन्छ तपाईहरुको ग्रुपमा ओके सो आई विल बी एनालाइजिङ डाटा अनि कन्क्लुजन के गर्छु भने अब एभरेज 15 वर्षको बच्चाहरूलाई चाहिँ वाइवाई धेरै मन पर्ने रहेछ करेन्ट भन्दा पनि ओके सो दिस इज द सिम्पल प्रोसेस जुन चाहिँ मैले तपाईलाई देखाएँ सो हामीले चाहिँ यस्तो यस्तो कुराहरुसँग डिल गरेर हुन्छौं मैले तपाईहरुलाई भनेको थिएँ पनि अब डाटाहरु डेली लेभलमा धेरै प्रड्युस भएर हुन्छ सो डाटा कलेक्सन र एनालाइजिङ गर्न चाहिँ धेरै धेरै इम्पोर्टेन्ट स्किल हो नट ओन्ली इन म्याथमेटिक्स बट इन हुन्छ नि रियल लाइफमा पनि है त गाइस अलराइट सो हियर आर फ्यु थिंग्स जुन चाहिँ तपाईले पढ्नु पर्छ अनि व्हिचको जुनको नलेज चाहिँ तपाईसँग हुनु पर्छ है त इन स्ट्याटिस्टिक्स व्हाइल लर्निङ स्ट्याटिस्टिक्स हाम्रो यहाँ म्याथ्सको लागि पनि प्लस तपाईहरुको इन्फर्मेसनको लागि पनि ओके फर्स्ट थिङ इज टेबल गाइज ओके सो टेबल युजली टेबल भनेको के हो कसो हो ओके त्यसको बारेमा युजली हामीसँग कुनै डाटा हुन्छ त्यही डाटालाई हामीले हुन्छ नि एउटा प्रपर वेमा मेन्टेन गरेर राख्नको लागि वी ड्र टेबल राइट जस्तै हामी एउटा टेबल बनायो भने सी हाम्रो के हुन्छ यहाँ नम्बर हुन्छ कति नम्बर स्टुडेन्टको नाम हुन्छ होला ओके मेबी सो तपाईहरु या को स्टुडेन्टको नामहरु हुन्छ ओके सो यहाँ पछि तपाईहरु प्रेजेन्ट हुनुभयो कि एब्सेन्ट हुनुभयो कि कुन डेटमा के भनेर यस्तोहरु हुन्छ ओके सो दिस इज सिम्पल टेबल
अनि यहाँ के गरिरहेको छु म तपाईँहरूको डाटाहरू सिस्टमेटिकली एरेन्ज गरिरहेको छु है त रमन रमन छै रहेछ त भर्खरै आयो त ओके नाइस alright so this is usually how you draw table है त टेबलको कन्सेप्ट यसरी आयो है त so there are few कुरा जुन चाहिँ मैले तपाईँहरूलाई भन्नुपर्छ अब चाहिँ लेट्स मुभ अन त्यसको लागि है त एउटा कुरा छ फ्रिक्वेन्सी टेबल ट्याली मार्क्स र क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल है त यो चाहिँ स्ट्याटिस्टिकको टर्म्सहरू हो जुन चाहिँ यु गाइज निड टु नो अबाउट दिस थिङ्स है सो म तपाईँहरूलाई इक्जाम्पल्सहरू दिएर बुझाउँछु है त ओके प्रवीण प्रशान्त पखरा त्यसले प्रशान्त ओके सो गाइज हेर्नुहोस् है त मैले तपाईँहरूलाई हिजो एउटा काम दिएको थिएँ है हिजो भन्दा पनि अस्ति द्याट वाज थ्रु कलेक्ट इन्फर्मेसन अबाउट यो हुन्छ नि तपाईँको फ्यामिलीको इन्फर्मेसनहरू कलेक्ट गर्नुहोस् अबाउट हाइट वेट अनि तपाईँको एजको रिगार्डिङ है त सो तपाईँहरूले त्यो जुन चाहिँ इन्फर्मेसन इन्डिभिजुअली कलेक्ट गर्नुभएको छ नि राइट त्यो इन्डिभिजुअली कलेक्ट गर्नुभएको त्यो डाटाहरू चाहिँ त्यो इन्डिभिजुअल डाटाहरू भयो फर इक्जाम्पल है त निर्जलाको ओके निर्जलाको हाइट वेट एज कति छ राइट निर्जलाको फादरको हाइट वेट कति छ निर्जलाको मदरको कति छ ओके सी हेज इन्डिभिजुअल डाटा छ होइन सबैजनाको इन्डिभिजुअल डाटा छ होइन सिमिलरली अभिको त्यस्तै छ त्यस्तै विपुलको रमनको एभ्री वान अफ यु हेभ यर इन्डिभिजुअल डाटा है त नाउ इफ आई कम्बाइन दोज अल डेटाज है मैले डाटा कम्बाइन गरेर तपाईँहरूलाई मैले अब जस्तै एउटा के अरे सबैजनाको मिक्स गरेर एउटा डाटा निकाल्नुहोस् भन्यो भने होइन तपाईँहरूले सबै एउटा लिस्टिङ गर्नुहुन्छ ओके सो टेबल बनाउनुहुन्छ यु सिम्पली ड्र टेबल अनि यु लिस्ट इट आउट ओके सो यहाँ तपाईँको जस्तै मेबी इन्डिभिजुअल नेम्सहरू हुन्छ होला त्यसपछि यहाँ एज वेट हाइट हुन्छ होला मोस्ट प्रोबेबली है त सो नाउ त्यो भनेको इन्डिभिजुअल डाटा भयो है तपाईँको एक एकजनाको डाटा एक एकजना भयो है त सो नाउ अर्को एउटा हुन्छ हामीले डाटा वे कलेक्ट गर्ने वे जस्तै अब आई क्यान से कि होइन 10 वर्षदेखि 20 वर्षसम्मको को ओके 20 वर्षदेखि 30 वर्षसम्मको को 30 वर्षदेखि 40 वर्षसम्म को नाउ आई सिम्पली के गर्छु भने म एउटा तपाईँलाई रेन्ज राखिदिन्छु ओके सो रेन्ज राखिदिन्छु र रेन्जमा को पर्छ है त रेन्जमा को पर्छ त्यसको बारेमा लेखिदिन्छु जस्तै 10 देखि 20 वर्षसम्मको को पर्नुहुन्छ अफकोर्स सबैजना पर्नुहुन्छ होला ओके सबै क्लास 7 8 को सबैजना स्टुडेन्टहरू पर्नुहुन्छ होला अभिनन्दन मृगेन प्रतिभाहरू सबै पर्नुहुन्छ होला होइन सो तपाईँहरूलाई म यसरी ग्रुपिङ गरेर राखिदिन्छु ओके सो दिस इज आवर सेकेन्ड वे अफ कलेक्टिङ इन्फर्मेसन तपाईँले जुन चाहिँ इन्फर्मेसन इन्डिभिजुअली कलेक्ट गर्नुभएको छ त्यो यसरी पनि राख्न मिल्यो वा इन्डिभिजुअली राख्न नै मिल्यो है त सो हामीले यसलाई के भन्छौँ भने फ्रिक्वेन्सी भन्छ युजली ओके फ्रिक्वेन्सी भनेर चाहिँ के रहेछ त गाइस इट्स दि युजली यसलाई चाहिँ के भन्छ तपाईँलाई रेन्ज एउटा सर्टेन रेन्जलाई चाहिँ फ्रिक्वेन्सी भन्ने रहेछ है त सो हामीले यो यसरी टेबल बनायो भने चाहिँ त्यसलाई चाहिँ फ्रिक्वेन्सी टेबल भन्ने रहेछ ओके सो के गरेको छु भने मैले चाहिँ यहाँ सिम्पली ओके आई सिम्पली मैले रेन्ज राखिदिन्छु इन्स्टेड अफ राइटिङ हुन्छ नि तपाईँको इन्डिभिजुअलको जस्तै अभिको कति छ अभिको मम्मीको कति छ अभिको बाबाको कति छ अभिको ब्रदरको कति छ भनेर सबैजनाको इन्डिभिजुअली लेख्दा अलिकति लामो र अलिकति झन्झट हुने भएको कारणले आई सिम्पली के गर्छु मैले एउटा रेन्ज राखिदिन्छु ओके ल अब जस्तै 10 वर्षदेखि 20 वर्षसम्म चाहिँ को रहेछ है त सो तिनीहरूलाई चाहिँ म एउटा रेन्ज राखिदिन्छु सो यहाँभित्र जो पर्नुहुन्छ आई सिम्पली राइट हियर ओके सो त्यसले गर्यो भने चाहिँ मलाई अलिकति सजिलो हुन्छ सो दिस मेथड वी कल इट एज फ्रिक्वेन्सी ओके सो यो मेथडलाई फ्रिक्वेन्सी भन्छ जुन चाहिँ हामीले रेन्ज युज गरेर गर्छौँ र यही फ्रिक्वेन्सी युज गरेर बनाएको टेबललाई चाहिँ वी से इट एज फ्रिक्वेन्सी टेबल ओके गाइज यसमा कस्तो प्रब्लम छ बुझ्नु भएन भने भन्नुहोस् ल म फेरि बुझाइदिन्छु रमन अलि ढिलो आएको थियो तर सुप्रिया बुझ्यो मैले भर्खर के भनेको थिएँ what I just explained, did you understand? Yes. Okay, nice. All right. The frequency refers to the number of times an event or a value occurs. Okay. So भने मैले तपाईलाई रेन्ज हुन्छ सर्टेन टाइम्स अनि त्यो सर्टेन टाइम्समा कतिचोटी कतिजना पर्छ कतिचोटी पर्छ भनेर है त
So a frequency table is a table that in list an item and show the numbers of times the item occurs. We represent the frequency by English alphabet F. Okay, so म तपाईलाई एउटा एक्जाम्पल गरेर देखाउँछु है त. सो गाइज मैले तपाईलाई एउटा टास्क दिएर सपोज ओके. सो रिङ रोड जानुस् तपाईहरु सबैजना रिङ रोड जानुस् अनि काउन्ट द नम्बर अफ मोटरसाइकल्स which passes through the road भनेर है त. सो रोड छ अरे हैन. सो रोडमा तपाईको अब जस्तै यो एउटा साइडमा बस्नु पर्यो हैन. अनि तपाईहरुले के गर्नु पर्यो मोटरसाइकल काउन्ट गर्नु पर्यो ओके. कताबाट कुन चाहिँ मोटरसाइकल जान्छ र कुन चाहिँ ब्रान्डको मोटरसाइकल जान्छ ओके. नाउ तपाईहरुलाई मैले टेबल बनाउनलाई भने यु ड्र फ्रिक्वेन्सी टेबल बनाउनु पर्छ. त्यो चाहिँ यस्तो हुन्छ ओके. सो यहाँ मोटरसाइकल नेम्स होला है त. सो यहाँ मोटरसाइकल नेम्सहरु होला ओके. सो मोटरसाइकल नेम्स के हुन्छ मेबी यामाहा ओके पल्सर. सो तपाईको अरु के हुन्छ होन्डा ओके. सो यिनीहरुलाई तीनटाको कलेक्ट गर्नुस् भनेर ओके. डाटा कति 1 घण्टामा कति जाने रहेछ भनेर है त. So now what you guys will do is simply अब जस्तै एकचोटी गयो भने एउटा भनेर लेख्नुहुन्छ +1 गर्नुहुन्छ. यसरी गरेर काउन्ट गरेर यु एट द एन्ड अफ द डे टोटल कति रहेछ त हैन. सो टोटल कति रहेछ यु विल फाइन्ड आउट ओके. 1 घण्टामा कतिवटा बाइक पास गर्ने रहेछ भनेर यु विल फाइन्ड आउट है त. त्यो चाहिँ हाम्रो फ्रिक्वेन्सी गुमा भयो है त. सो कतिचोटी रिपिट भयो कतिवटा गाडी गयो भनेर त्यसलाई हामीले काउन्ट गर्यो भने फ्रिक्वेन्सी भयो. अब यसै केसमा तपाईलाई हेल्प गर्ने एउटा टुल छ. त्यो टुलको नाम हो ट्याली मार्क्स है त. ट्याली मार्क्स तपाईहरुले सुन्नु भयो होला. तपाईले युज पनि गर्नुपर्छ अब चाहिँ. सो ट्याली मार्क्स चाहिँ धेरै इजी छ है गाइस. सो लेट्स सी है त. सो ट्याली मार्क्स चाहिँ के हो भने जतिचोटी चाहिँ बाइक एउटा बाइक पास हुन्छ नि लेट्स से यामाहाको बाइक एकचोटी पास भयो भने यु काउन्ट इट एज 1 ओके. सो अर्को चोटी पास भने यु काउन्ट इट एज 2 अर्को चोटी 3 र 4. जब 5 को टर्न छ 5 को टर्नमा यु जस्ट कट इट आउट ओके. सो यो के भयो यो एक सेटले 5 रिप्रेजेन्ट गर्ने भयो ओके. सो एट द एन्ड अफ द डे तपाईले +1 गर्नु पर्यो हैन के ओके. सो तपाईले के गर्नु भयो ट्याली मार्क्समा यु जस्ट 1 2 3 4 एन्ड 5 काट्नु हो. त्यसपछि नेक्स्ट टाइम पनि त्यही 1 2 3 4 एन्ड 5 1 2 3 4 5 1 2 3 4 5 यसरी गरेर काउन्ट गर्दै जानुभयो. चाहिँ के भयो सेट भन्नुभयो 5 एउटा दुईटा तीनटा चारवटा. सो 5 सेट भनेपछि 5 को 4 सेट्स भनेपछि दैट मिन्स 20 सेट थाहा हुने भयो ओके. त्यो ट्याली मार्क्स चाहिँ एउटा टुल रहेछ जुन चाहिँ तपाईहरुलाई फ्रिक्वेन्सी टेबल बनाउने बेला हेल्प गर्ने रहेछ ओके. त्यो तपाईहरुलाई हेल्प पनि हुन्छ. सो अहिले यसको कन्सेप्ट मात्रै बुझ्नुस्. हामी प्र्याक्टिकलमा पछि गरेर पछि गरेर हेर्छौँ यसको बारेमा चाहिँ ओके. सो ट्याली मार्क्समा कसलाई प्रब्लम छ गाइस मैले के भने भनेर कन्फ्युजन छ. नो सर. मृगेनलाई बुझेन मृगेन के हो बुझ्यो. ओके अलराइट. सो ट्याली मार्क्स भने चाहिँ त्यो एउटा टुल मात्र हो विच यु युज जस्ट टु हुन्छ नि रेकर्ड राख्नको लागि. सो त्यो दुईटा कुरा भयो है त. सो अलराइट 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 अलराइट. त्यति नै हुन्छ होला भिडियोको लागि चाहिँ आज है त गाइस.